ओके, यसमा चाहिँ एनालाइसिस अफ एसी सर्किटमा चाहिँ नर्मल्ली अब इलेक्ट्रिक सर्किटको रेस्पोन्स भनेको छ। जस्तो अब रेसिस्टर हामीले कनेक्ट गर्दाखेरि कस्तो किसिमको रेस्पोन्स हुन्छ, इन्डक्टर चाहिँ कनेक्ट गर्दाखेरि कस्तो किसिमको रेस्पोन्स हुन्छ, क्यापेसिटर कनेक्ट गर्दाखेरि कस्तो किसिमको रेस्पोन्स हुन्छ त भनेको चाहिँ नर्मली प्र्याक्टिकल सर्किटहरूमा चाहिँ रेसिस्टर मात्रै, इन्डक्टर मात्रै, क्यापेसिटर मात्रै राखिएको हुँदैन। प्र्याक्टिकल सर्किटमा चाहिँ तिम्रो के हुन्छ भने रेसिस्टर, इन्डक्टर, क्यापेसिटर सबैको चाहिँ कम्बिनेसनमा चाहिँ एउटा प्र्याक्टिकल सर्किट बन्छ। तर पनि हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि एनालाइसिस अफ एसी सर्किट भएको हुनाले चाहिँ हामी यसमा के गर्छौँ भने इन्डिभिजुअल्ली रेसिस्टर राख्दाखेरि चाहिँ सर्किटले कस्तो किसिमको रेस्पोन्स दिन्छ, इन्डक्टर राख्दाखेरि कस्तो किसिमको रेस्पोन्स दिन्छ र क्यापेसिटर राख्दाखेरि कस्तो किसिमको रेस्पोन्स दिन्छ भन्ने इन्डिभिजुअल्ली हेर्छौँ। त्यसपछि चाहिँ कम्बिनेसनमा हेर्नलाई सजिलो हुन्छ। सो अब यो रेसिस्टर मात्रै कनेक्ट भएकोलाई चाहिँ हामी प्योर रेसिस्टिभ सर्किट भन्छौँ है, प्योर रेसिस्टिभ सर्किट भन्छौँ। र अर्को चाहिँ तिम्रो के हुने भयो त, इन्डक्टर मात्रै राखेकोलाई के भन्छौँ, प्योर इन्डक्टिभ सर्किट भन्छौँ है। त्यसै गरी क्यापेसिटर राखेकोलाई चाहिँ, क्यापेसिटर मात्रै राखेकोलाई चाहिँ हामी के भन्छौँ भने प्योर क्यापेसिटिभ सर्किट भन्छौँ। र यसमा चाहिँ रेसिस्टरको रेसिस्टेन्सलाई चाहिँ हामीले आर भन्यौँ, इन्डक्टरको इन्डक्टेन्स एल भन्यौँ, क्यापेसिटरको क्यापेसिटेन्सलाई चाहिँ सी भन्यौँ। सो यो कुरा भइसकेपछि हामी फर्स्टमा चाहिँ प्योर रेसिस्टिभ सर्किट गर्छौँ। सो फर्स्टमा चाहिँ हेरौँ प्योर रेसिस्टिभ सर्किट। ओके, अब यसमा चाहिँ हामीले प्योर रेसिस्टिभ सर्किटमा सिम्पली हामीले के गरेका छौँ भने प्योर रेसिस्टर, एउटा रेसिस्टर लिएको छौँ, त्यसलाई चाहिँ एसी भोल्टेजसँग चाहिँ कनेक्ट गरेका छौँ र त्यसमा फ्लो हुने करेन्ट भनेको चाहिँ के छ त, एसी करेन्टै हुने भयो। सो माथिको लाइनमा केही पनि भनेको छैन, कन्सिडर द सर्किट इन फिगर 1 इन विच रेसिस्टर अफ भ्यालु आर ओम्स भनेको छ इज कनेक्टेड एक्रस एन अल्टरनेटिङ भोल्टेज भनेको छ, भोल्टेज सोर्ससँग कनेक्ट गरेको छ, सिम्पली भन्यो है त। सो अब योभन्दा अगाडि हामीले के डिस्कस गरेका थियौँ भने एसी भोल्टेजलाई र एसी करेन्टलाई चाहिँ हामीले इन टर्म्स अफ पार्टिकल डिस्प्लेसमेन्टको जुन फर्मुला थियो त्यो वेबाट रिप्रेजेन्ट गर्न सक्छौँ। भनेको चाहिँ वाइ इक्वल्स टु ए साइन ओमेगा टी, यो फर्ममा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ, किनकि एसी भोल्टेज र एसी करेन्ट भनेको फ्लक्चुएटिङ हुन्छ। सो त्यसले पनि के गर्छ त, एउटा पिक करेन्ट बनाउँछ, पिक भोल्टेज बनाउँछ, सर्टेन पोइन्टमा गएर जिरो हुन्छ। सो यो पार्टिकल डिस्प्लेसमेन्ट जस्तै हुने हुनाले चाहिँ हामीले त्यसरी नै रिप्रेजेन्ट गर्न सक्छौँ भनेर भनेको थियौँ। सो इक्वेसन 1मा चाहिँ हामीले के भन्यौँ त, एसी भोल्टेज चाहिँ भी इक्वल्स टु भिएम साइन ओमेगा टी हुन्छ भनेर हामीले यसरी रिप्रेजेन्ट गऱ्यौँ। त्यसै गरी अब यसको आधारमा हामीले करेन्ट पनि फाइन्डिङ गर्न सक्छौँ। अब करेन्ट फाइन्डिङ गर्नको लागि द अल्टरनेटिङ करेन्ट इज गिभन बाई, हामीलाई थाहा छ ओम्स लबाट चाहिँ हामीले के भन्न सक्छौँ त, आई इक्वल्स टु भी बाई आर भन्न सक्छौँ। सो यो भी चाहिँ के गर्यो भने यहाँबाट राखिदिउँ, भी भनेको माथिबाट राख्दाखेरि भिएम बाई आर, यो यहाँ तलपट्टि आर छँदैछ, भिएम साइन ओमेगा टिभीको ठाउँमा राख्यौँ है त। सो अब हेर्ने हो भने चाहिँ एउटा हामीले सर्किट लिएको छौँ भने सर्किटमा यो रेसिस्टेन्स त भ्यारिएबल हुने कुरा त भएन, यो त के छ, कन्स्टेन्ट छ हो कि एज इट इज रहने भयो। सो करेन्ट सोर्स चेन्ज हुँदा पनि नहुँदा पनि एउटै कन्स्टेन्टमै रहने भयो। र अर्को चाहिँ भोल्टेज सोर्स भनेको चाहिँ के हुन्छ भने भोल्टेज बढाउँदा करेन्ट बढ्छ, हामीलाई यहाँबाट थाहा छ नि त, भी इक्वल्स टु आइआरबाट भोल्टेज बढाउँदा करेन्ट बढ्छ, करेन्ट र यो भनेको डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा यो रिलेसनबाट देख्न सकिन्छ। सो आर चाहिँ कन्स्टेन्टै हुन्छ, त्यो हुनाले हामीले माथिको यहाँ राख्दाखेरि भिएम बाई आर भयो। सो पिक भोल्टेजमा करेन्ट के हुने भयो त, अभियसली पनि पिक करेन्ट पुग्ने भयो। सो यहाँबाट हामीले के भन्न सक्यो भने आई इक्वल्स टु आइएम साइन ओमेगा टी। अब यसलाई चाहिँ यहाँ पनि ओम्स ल लगायौँ, आई भिएम बाई आर भनेको के हुने भयो त, आइएमै हुने भयो। र अब यहाँ हेर्ने भने चाहिँ इक्वेसन 1 र 2मा हेर त, दुइटै साइन वेभ छन् र दुइटैको हामीले कम्पेयर गऱ्यो भने फेजमा चेन्ज देखिँदैन, तिनीहरू भनेको सेम फेजमा छन्। मानौँ अब फेजमा चेन्ज हुनको लागि के हुनुपर्छ त, यो पनि पार्टिकल डिस्प्लेसमेन्टको इक्वेसन जस्तै नै छ यो पनि है। सो यसले चाहिँ के हुने भयो, साइन वेभ दिने भनेको यसरी नै दिने भयो, र यसले पनि के दियो त, साइन वेभै दियो। अब यो दुईटा बिचको एङ्गुलर डिफ्रेन्स अथवा फेज एङ्गलमा कुनै पनि डिफ्रेन्स देखिँदैन कम्पेयर गर्दाखेरि। अब यदि डिफ्रेन्स हुन्थ्यो भने कस्तो हुन सक्थ्यो त, आई इक्वल्स टु आइएम साइन ओमेगा टी प्लस माइनस फाइ अथवा केही हुनु पर्थ्यो, त्यो भएको भए फाइले बढी या घटी छ भन्न सकिन्थ्यो, लिड गरेछ या ल्याग गरेछ भन्न सकिन्थ्यो। सो यहाँ केही पनि देखिएन, त्यो हुनाले चाहिँ हामीले इक्वेसन 1 र 2लाई हामीले कम्पेयर गर्दाखेरि के भन्न सकिन्छ भने तिम्रो चाहिँ एसी सर्किटमा चाहिँ तिम्रो करेन्ट वेभ र अथवा चाहिँ भोल्टेज र तिम्रो करेन्ट चाहिँ के छ त, आर इन फेज विथ इच अदर भन्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट भन्न सक्यौँ है त। सो अब यसै गरी अब हामी यसको चाहिँ वेभ फर्म कसरी बनाउने, त्यसमा वेभ फर्ममा चाहिँ अलिकति डिस्कस गर्छौँ। ल अर्को चाहिँ अब हामी वेभ फर्म गरौँ है त।
हामीले चाहिँ माथिको दुईटा इक्वेसन जुन छ त्यहाँबाट हेर्ने भने चाहिँ के देखियो त भन्दाखेरि भी इक्वल्स टु भिएम साइन ओमेगा टी देखियो र आई इक्वल्स टु के देखियो त आइएम साइन ओमेगा टी देखियो। सो यो दुईटालाई बेसिस बनाएर र दुईटै सेम फेजमा छन्, सेम फेजमा भएको कारणले गर्दाखेरि अब हामीले यसको वेभ फर्म बनाऊ। वेभ फर्म बनाउँदाखेरि यतापट्टि हामीले के प्लट गर्छौँ त आई र भी प्लट गरौँ। यो यसमा चाहिँ वाइ एक्सिसमा चाहिँ आई र भी चाहिँ प्लट गरौँ, दुईटै हामीले एउटैमा प्लट गर्छौँ र तिम्रो यतापट्टि चाहिँ के भयो त यो चाहिँ ओमेगा टी भयो है त, अथवा एङ्गल चाहिँ हामीले प्लट गऱ्यौँ। सो यो प्लट गर्दाखेरि पक्कै पनि हामीलाई के थाहा छ भने यसको चाहिँ वेभ फर्म कस्तो हुन्छ त भोल्टेजको वेभ फर्म चाहिँ यस्तो हुने भयो र अर्को चाहिँ करेन्टको वेभ फर्म पनि तिम्रो त्यही नै हुन्छ। यदि ती दुईटामा फेज डिफ्रेन्स भएको भए कि त यो अगाडि जान्थ्यो, लिड गर्थ्यो अथवा ल्याग हुन्थ्यो। अब यो यसमा डिफ्रेन्स भएको भए अथवा पाई/2 ले डिफ्रेन्स हुन सक्यो, अरू एङ्गलले पनि डिफ्रेन्स हुन सक्यो, भएको भए कि त अगाडि बनाउनु पर्ने हुन्थ्यो कि त पछाडि बनाउनु पर्ने हुन्थ्यो। सो त्यो डिफ्रेन्स छैन भने हामीले पक्कै पनि के गर्नु पर्यो त दुईटैको पिक करेन्ट चाहिँ एउटै टाइममा पुग्ने भयो। पिक करेन्ट र पिक भोल्टेज चाहिँ के भयो त एउटै टाइममा हुने भयो। यो टाइमको फङ्सनमा हेरिरहेछौँ। सो यो भनेको चाहिँ हामीले आई भन्यौँ र अर्को चाहिँ के भयो त यो चाहिँ भी भयो। बेसिकली यो भी भयो, यो चाहिँ के भयो त करेन्ट भयो। अब यहाँ हामीले पावर पनि बनाउनु पर्ने हुन्छ है त। सो यो फिगर भनेको चाहिँ तिम्रो के भयो त वेभ फर्मको भयो र यसमा अब हामीले पावरको बनाउँ त। पावर भनेको हामीलाई के थाहा छ भने पी इक्वल्स टु आइभी भन्ने थाहा छ। अब आइभी भन्दा बित्तिकै नर्मल्ली हेर यो नेगेटिभतिर जाँदाखेरि हेर यो एम्प्लिट्युड दुईटैको के छ नेगेटिभतिर जाँदाखेरि अब यहाँनिर यो भनेको चाहिँ हामीले यो कालो चाहिँ के गरिरहेको छौँ, कालो भनेको चाहिँ करेन्ट लिइरहेको छौँ, नेगेटिभतिर भनेको त यो माइनस आई भयो र यो चाहिँ के भयो त तिम्रो माइनस भी भयो। पहिला माथिपट्टि हेरौँ। अब दुईटा मल्टिप्लाई हुँदाखेरि आई र भी मल्टिप्लाई हुँदाखेरि सर्टेन भ्यालु एसाइन गरौँ। जस्तो करेन्ट चाहिँ 2 एम्पियर थियो अरे, भोल्टेज चाहिँ तिमीले जति पनि लिन सक्यो ल 2 भोल्टै लिए। सो यो गर्दाखेरि पावर कति आयो त 4 वाट्स आयो। जसरी पनि तिम्रो पावर चाहिँ के हुन्छ भने करेन्ट वेभ र भोल्टेज वेभ भन्दा अझ बढी पिक लिन्छ त्यसले चाहिँ। सो दुईटा मल्टिप्लिकेसन हुने हो नि त। यो पोइन्टमा पनि दुईटा मल्टिप्लिकेसन भएको छ, यो पोइन्टमा पनि भइरहेछ, यो पोइन्टमा पनि भइरहेछ। सो जसरी पनि एभ्री पोइन्टमा हेर्ने हो भने चाहिँ तिम्रो पावर कर्भ भनेको चाहिँ के हुने भयो त यो चाहिँ अलिकति ठुलो बन्ने भयो। अब नेगेटिभ साइडमा हेरौँ। नेगेटिभ साइडमा हेर्दाखेरि अब यो पनि नेगेटिभ छ, त्यो पनि नेगेटिभ छ। सो माइनस आई इन्टु माइनस भी गर्दाखेरि यो के आयो त आइभी नै आयो। भनेको दुईटै नेगेटिभ एम्प्लिट्युड हुँदाखेरि पनि हामीले दुईटै नेगेटिभ पिक करेन्ट अथवा पिक भोल्टेज नेगेटिभ हुँदाखेरि पनि हामीले त्यति बेला पावर भनेको के आउँदो रहेछ त पोजिटिभै आउँदो रहेछ। सो यहाँनिर हेर्ने भने चाहिँ पावर चाहिँ के गराउनु पर्यो त पोजिटिभै बनाउनु पर्यो। अब यो नेगेटिभतिर आइदिएको भए के हुन्थ्यो त मानौ यो नेगेटिभतिर आइदिएको भए, जस्तो अब यो पावर पनि नेगेटिभतिर आइदिएको भए अब यो रेसिस्टरको केसमा तिम्रो रेसिस्टरले के गर्छ त टोटल पावर कन्ज्युम गर्छ भनेको चाहिँ जति पोटेन्सियल दिएको छौँ त्यो पोटेन्सियल भनेको रेसिस्टरमा गएर कन्ज्युम हुने हो, डिसिपेटेड हुने हो, त्यहाँ चाहिँ हिट एनर्जीमा चाहिँ कन्भर्ट हुने हो। सो यदि अब हामी ग्राफिकल्ली हेर्ने हो भने चाहिँ अब हामीले अब यो आरएमएस भ्यालु र एभरेज भ्यालुमा हामीले हेरेका थियौँ। सो पावरको चाहिँ हामी एभरेज भ्यालु निकाल्छौँ। अब एभरेज भ्यालु निकाल्दाखेरि यदि यो नेगेटिभ भइदिएको भए ओभर द साइकल पावर कन्ज्युम्सन के हुन्थ्यो त पी एभरेज भनेको 0 नै आउँथ्यो है। सो यो 0 नै आउने देखिन्थ्यो यदि यो नेगेटिभ साइकलमा गएको भए। अब रेसिस्टरको केसमा हामी यो वेभ फर्मबाट हेर्ने हो भने पनि पावर एभरेज भनेको के देखिन्छ त नेगेटिभ आउने देखिँदैन। हेर नेगेटिभ आएन, नेगेटिभ आएको भए के हुन्थ्यो त यो डाउनवार्डतिर भएको भए चाहिँ तिम्रो 0 हुन्थ्यो पावर एभरेज भनेको चाहिँ। सो रेसिस्टरले चाहिँ एक्चुअलमा के गर्दो रहेछ भने पावर चाहिँ कन्ज्युम्सन गर्दो रहेछ भन्ने कुरा यहाँबाट ग्राफिकल्ली देखिन्छ र यो कुरा त हामीले पछाडि गएर यो म्याथमेटिकल्ली पनि यसलाई हामीले प्रुभ गर्छौँ। अहिले यो ग्राफिकल्ली हेऱ्यौँ। सो यहाँ अलिकति केही ल्याङ्ग्वेज लेख्न पर्ने हुन्छ। सो लेखौँ त सिन्स करेन्ट एन्ड भोल्टेज आर इन फेज, दुईटै के छ त भोल्टेज आर इन फेज। अब त्यो हुनाले चाहिँ अब हामीले द वेभ फर्म रिच देयर म्याक्सिमम, अब हामी देखियो नि त यहाँनिर होइन, हामी ग्राफिकल्ली पनि देखियो, यसले पनि सँगै भन्ने कुरा भयो। देयर द वेभ फर्म रिच देयर के हुने भयो त म्याक्सिमम एन्ड अब एउटा कुरा म्याक्सिमम एन्ड मिनिमम भ्यालुज एट तिम्रो के हुने भयो त सेम इन्स्ट्यान्ट भनेर एउटै टाइममा चाहिँ पुग्ने भयो। अब अर्को तिमीले यस्तो बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ कर्भ बन्छ कि बन्दैन भन्ने कुरा तिमीले कसरी पनि चेक गर्न सक्छौ भने जस्तो मैले एङ्गल चेन्ज गरेँ, यो ओमेगा टी भनेको त एङ्गलै हो कि होइन। सो यहाँनिर मैले ओमेगा टी लिएँ, अब यतापट्टि चाहिँ मैले भोल्टेज लिएँ, यहाँनिर हेर करेन्ट लिएँ। हेर करेन्ट लिँदाखेरि मैले 0 हुँदाखेरि ओमेगा टी 0 हुँदाखेरि के हुन्छ साइन 0 भनेको 0 नै हुन्छ। सो भोल्टेज के हुने भयो त यो टर्म 0 छ भने भोल्टेज पनि के हुने भयो 0 हुने भयो।
अब तिम्रो करेन्ट चाहिँ यहाँ पनि साइन 0 हुँदाखेरि करेन्ट पनि 0 भयो। सो हामीले यो चाहिँ दुईटै यहाँनिर प्लट गऱ्यौँ। हेर करेन्टको पनि यहाँनिर प्लट गरेका छौँ, यो चाहिँ 0 भयो, यो करेन्ट पनि यहाँ प्लट गरेका छौँ, भोल्टेज पनि यहाँ प्लट गरेका छौँ। अब त्यसै गरी तिमीले के गर्छौ भने अब डिफ्रेन्ट एङ्गलमा चेक गर्न सक्छौ। अब डिफ्रेन्ट एङ्गल चेक गर्नुको सट्टा मैले चाहिँ के गरेँ भने यहाँनिर यसरी बनाऊ है त, यहाँनिर बनायो भने यो के भन्छ 90 भन्छ। अब मैले के गरेँ यसरी जाँदाखेरि डिफ्रेन्ट एङ्गल बनिरहेछ है, यहाँबाट यसरी एङ्गल बनिरहेछ, यसरी एङ्गल बनिरहेछ, यसरी बनिरहेछ, यसरी बनिरहेछ। मैले अब 90 मा चेक गरेँ, π/2 हुँदाखेरि तिम्रो sin 90 को भ्यालु के हुन्छ त, sin 90 को भ्यालु भनेको चाहिँ 1 हुन्छ। सो v इक्वल्स टु के हुने भयो, vm हुने भयो। त्यसै गरी i इक्वल्स टु पनि im हुने भयो। अब तिमीले यो पोइन्ट भनेको के हो त, यो पोइन्ट भनेको पाइ हो, यहाँनिर π/2 छ, यो पोइन्ट भनेको पाइ हो। हेर पाइमा चाहिँ के हुन्छ, पाइ भनेको साइन पाइ भनेको पनि 0 हुन्छ, 0 हुँदाखेरि v इक्वल्स टु 0 भयो। त्यसै गरी यहाँनिर पनि के भयो त 0 भयो। अर्को तिमीले अब π/2 पछि फेरि यहाँनिर चेक गर्न सक्छौ, यहाँनिर भनेको यो 3π/2 हो, 3π/2 मा के हुन्छ नेगेटिभ आउँछ। यो भनेको चाहिँ साइन 3π/2 भनेको -1 आउँछ है, त्यो भनेको v इक्वल्स टु -vm हुने भयो। यहाँ चाहिँ के भयो त -im भयो। सो हामीले यहाँनिर म्याथमेटिकल्ली सबै भ्यालुहरू राख्दै गयो भने पनि तिम्रो यो किसिमको देखिने भयो। अब हामीले त स्पेसिफिक पोइन्टमा चेक गऱ्यौँ, यहाँ चेक गऱ्यौँ, यो पोइन्टमा चेक गऱ्यौँ, यो पोइन्टमा चेक गऱ्यौँ, यो बिचमा पनि त एङ्गल छ, यो बिचमा पनि एङ्गल छ। 0 पछि तिमीले के गर्न सक्छौ, 10 मा चेक गर्न सक्छौ, 15 मा चेक गर्न सक्छौ, तिम्रो 20 मा चेक गर्दै तिमी 90 सम्म पुग्न सक्छौ। गर्दाखेरि यो के हुन्छ भने त्यो प्लट गर्दै गयो भने चाहिँ यो तिम्रो ग्राफ चाहिँ के हुन्छ, कर्भ बन्दै जान्छ भन्ने कुरा चाहिँ हामी यो प्लट यो चाहिँ पोइन्टहरू एसाइन गरेर हेऱ्यो भने पनि भन्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ है त। सो यो चाहिँ हामीले वेभ फर्म बनायौँ। अब यसपछि चाहिँ हामी फेजर डायग्राम गर्छौँ है त। ओके, अब फेजर डायग्राम, अब फेजर डायग्रामको लागि सिम्पली के हुन्छ भने यहाँनिर दुइटै, अब यहाँ एउटा अर्को ल्याङ्ग्वेज पनि लेख्न पर्ने हुन्छ। यो भनेको द भोल्टेज एन्ड के हुने भयो त करेन्ट फेजर्स आर ड्रन इन फेज अथवा इन सेम फेजै हुने भयो, दुइटै इन फेज। त्यो भनेको चाहिँ के हुने भयो भन्दाखेरि दुईटा बिचमा फेज डिफरेन्स छैन, एन्ड देयर इज नो फेज डिफरेन्स। यो त हामीले थाहा पाइसक्यौँ, हेर त्यो म्याथमेटिकल्ली पनि हेऱ्यौँ। अब यसो भने चाहिँ यदि तिम्रो फेज डिफरेन्स छ भने हामी फेजर रिप्रेजेन्टेसन कसरी गर्छौँ भने जस्तो यो सर्कल बनाएँ मैले, हो कि न। सर्कलमा के हुन्छ त, हामीले यो 9, 10 मा अप्सनल म्याथमेटिक्समा पढाएको थियौँ नि, यो चाहिँ 0 अथवा 360 चाहिँ यहाँनिर हुने भयो है, यो लाइनमा पर्छ भने चाहिँ। र यो भनेको के हुन्छ 90 डिग्री हुन्छ, यो भनेको 180 डिग्री हुन्छ। हेर यो भनेको चाहिँ तिम्रो के हुने भयो त, यो मैले चाहिँ 270 डिग्री हुने भयो। अब मानौँ कि तिम्रो के हुन्छ भने मैले यो र यो कम्पेयर गर्दाखेरि, यो र यो मैले कम्पेयर गर्दाखेरि के देख्छौ भने तिम्रो यो भन्दा मैले यो ए भने है त, ए भन्दा बी चाहिँ के छ त 90 डिग्री लेस छ। हेर यो, किनकि हामी यसरी यो डिरेक्सनमा जाँदाखेरि के भइरहेछ त डिग्री बढिरहेको छ। अब यो डिरेक्सनमा हेर्ने हो भने त बी त के छ त 90 डिग्री लेस छ, हो कि न। सो यहाँनिर हेर्ने भने यो मैले सी भने, ए चाहिँ के छ त सी भन्दा 90 डिग्री लेस छ फेरि। सो अब यहाँनिर हेर्ने भने मानौँ कि दुईटा बिचको जुन चाहिँ अहिले हामीले प्योर इन्डक्टिभ र क्यापेसिटिभ सर्किटमा त्यस्तो कुराहरू देखिन्छ, ल्याग र लिड हुन्छ। मानौँ कि अहिले चाहिँ यहाँनिर करेन्ट चाहिँ 90 डिग्री भोल्टेजभन्दा लेस थियो भने तिमीले करेन्ट चाहिँ के भयो त यो करेन्ट भनौँ बी भने करेन्ट चाहिँ तिम्रो भोल्टेजभन्दा 90 डिग्री लेस थियो भने तिमीले कसरी प्लट गर्नुपर्ने हुन्छ भने करेन्ट चाहिँ भोल्टेजभन्दा 90 डिग्री लेस छ भने चाहिँ तिमीले यो फेजर डायग्राममा रिप्रेजेन्ट गर्नु पर्थ्यो भने चाहिँ यसरी रिप्रेजेन्ट गर्नु पर्थ्यो। यो करेन्ट चाहिँ 90 डिग्री लेस छ भन्नु पर्यो। अब भोल्टेज 90 डिग्री लेस छ भने के गर्नु पर्यो त, यहाँनिर करेन्ट हुने भयो, यहाँनिर भोल्टेज हुने भयो। अब यहाँ त के छ भने दुईटै सेम फेजमा छ, दुईटै सेम फेजमा भन्नुको अर्थ के भयो त त्यो दुईटा बिचमा एङ्गुलर डिफरेन्स चाहिँ 0 छ। अब दुईटा बिच एङ्गुलर डिफरेन्स 0 छ भनेपछि त हामीले त्यसको फेजर डायग्राम बनाउँदाखेरि एउटै लाइनमा पर्ने भयो। त्यो भनेको आई भयो, यो भी भयो, दुईटै चाहिँ के भयो त एङ्गुलर डिफरेन्स चाहिँ 0 देखियो। योलाई चाहिँ हामी यो चाहिँ के भयो त भन्दाखेरि फेजर डायग्राम भयो। अब त्यसै गरी हामी अर्को चाहिँ जान्छौँ इम्पिडेन्स निकाल्छौँ। अब इम्पिडेन्स तिम्रो रेसिस्टेन्स र तिम्रो चाहिँ अर्को चाहिँ रियाक्टेन्स बिचको हामीले डिफरेन्स बुझ्न जरुरी हुन्छ। यसमा चाहिँ इम्पिडेन्स भनेको चाहिँ अब बेसिकल्ली हेर्ने भने अहिले हामीले लिएको सर्किट भनेको प्योर रेसिस्टिभ सर्किट हो। प्योर रेसिस्टिभ सर्किटमा तिम्रो इम्पिडेन्स भनेको चाहिँ के हुन्छ रेसिस्टेन्स बराबरको हुन्छ। अब एउटा कुरा बुझौँ, जस्तो मैले यहाँनिर के गरेँ भने यो रेसिस्टर लिएँ, यहाँनिर इन्डक्टर लिएँ, यहाँनिर चाहिँ के लिएँ त क्यापेसिटर लिएँ, दुईटैलाई मैले सिरिज कम्बिनेसनमा राखिरहेको छु। सो अब यसको पनि एउटा सर्टेन रेसिस्टेन्स हुन्छ, यसको पनि सर्टेन रेसिस्टेन्स हुन्छ, यसको पनि हुन्छ। सो ओभरअल सर्किटको रेसिस्टेन्स हेर्ने भने त तिम्रो के हुने भयो त
तीनटाले रेसिस्ट गर्ने रेसिस्टेन्स चाहिँ के हुने भयो ओभरअल रेसिस्टेन्स भयो जसलाई चाहिँ हामी के भन्छौँ भने इम्पिडेन्स भन्छौँ इम्पिडेन्स पनि केही पनि होइन त्यो पनि रेसिस्टेन्स जस्तै हो तर के भयो त ओभरअल सर्किटको रेसिस्टेन्स हो त्यो भने चाहिँ सो ओभरअल सर्किटको रेसिस्टेन्सलाई हामीले अब बारम्बार रेसिस्टेन्स भनिराख्न जरुरी भएन त्यसलाई हामी नयाँ टर्म्स आयो त्यो भनेको इम्पिडेन्स भनेर भन्छौँ र अर्को चाहिँ रेसिस्टेन्स भनेको त हामीलाई थाहा छ त्यो भनेको चाहिँ रेसिस्टरको रेसिस्टेन्सलाई चाहिँ हामी रेसिस्टेन्सै भन्छौँ अर्को चाहिँ तिम्रो इन्डक्टर छ यहाँनिर यो इन्डक्टरको रेसिस्टेन्सलाई चाहिँ हामीले चाहिँ रियाक्टेन्स भन्छौँ अथवा यहाँनिर भन्ने हो भने चाहिँ इन्डक्टरकोलाई पनि हामी रियाक्टेन्सै भन्छौँ जसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भने एक्सले रिप्रेजेन्ट गर्छौँ है अब एक्स पनि अब यसमा के हुन्छ भने रियाक्टेन्स पनि दुईवटा हुन्छ एउटा इन्डक्टिभ रियाक्टेन्स भन्छ एउटा इन्डक्टिभ रियाक्टेन्स भन्ने भयो अर्को चाहिँ के हुने भयो त क्यापेसिटिभ रियाक्टेन्स भन्ने भयो सो क्यापेसिटिभ रियाक्टेन्सलाई चाहिँ हामीले अब एक्सले रिप्रेजेन्ट गर्दैछौँ नि त क्यापेसिटिभ रियाक्टेन्सलाई चाहिँ एक्ससी भन्छौँ र इन्डक्टिभ रियाक्टेन्सलाई चाहिँ के भन्छौँ त एक्सएल भन्छौँ अब यो कुरा चाहिँ हामीले यो टर्म्सहरूसँग चाहिँ फेमिलियर हुनु पर्यो अर्को त तिम्रो के भयो त रेसिस्टेन्स भयो यो कुरा बुझिहाल्यो है रेसिस्टेन्स भनेको चाहिँ हामीले आरले चाहिँ रिप्रेजेन्ट गर्छौँ अब यसमा कन्फ्युज हुनु भएन अब बेसिकल्ली हामीले हेर्ने हो भने प्योर रेसिस्टिभ सर्किटमा यो कुरा क्लियर छ प्योर रेसिस्टिभ सर्किटमा इम्पिडेन्स भनेकै के हुन्छ क्लियरली बुझ्न सक्छौ इम्पिडेन्स भनेकै के हुन्छ त रेसिस्टेन्स हुन्छ किनकि त्यहाँनिर अरू रेसिस्टिङ फ्याक्टर छैन हामीले यसमा वायरको इन्टरनल रेसिस्टेन्सलाई चाहिँ इग्नोर गरेका छौँ त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त सो अरू कुनै पनि रेसिस्टिभ फ्याक्टर छैन त्यो तिम्रो प्योर रेसिस्टिभ सर्किटमा चाहिँ रेसिस्ट गर्ने भनेको रेसिस्टरले मात्रै हो त्यसो कारणले गर्दाखेरि हामीले के भन्न सक्यौँ त जेट इक्वल्स टु आर हुन्छ सो यहाँनिर हामीले यसको डेफिनेसन पनि लेखौँ एउटै कुरा हो इट इज द रेसियो अफ के भयो त होल सर्किट है वास्तवमा भन्ने भने चाहिँ रेसियो अफ द भोल्टेज टु करेन्ट इन एसी सर्किट अब यो चाहिँ रेसियो के को हुन्छ होल भोल्टेज ड्रप एक्रस द सर्किट सबै टोटल भोल्टेज ड्रप एक्रस द के हुनु पर्यो सर्किट हुनु पर्यो प्लस के भयो त अर्को चाहिँ टोटल करेन्ट इन द सर्किट त्यो हो अब यो केसमा त तिम्रो के छ भने भोल्टेज ड्रप चाहिँ कहाँ गएर मात्रै भएको छ यो हामीले बुझिसकेका छौँ यसमा भोल्टेज ड्रप हुने ठाउँ एक ठाउँ मात्रै छ त्यो भनेको रेसिस्टर हो सो जेट इक्वल्स टु के हुने भयो भी बाई आई हुने भयो अब भी भनेको हामीले भिएम साइन ओमेगा टी छ हेर आई भनेको के छ त आइएम साइन ओमेगा टी छ अब यो र यो काटियो अब भिएम बाई आइएम भनेको पनि के भयो त यो केसमा पोटेन्सियल ड्रप त तिम्रो के छ पोटेन्सियल ड्रप भनेको भी बाई आई मात्रै भनेर गरे भए पनि हुन्थ्यो पोटेन्सियल ड्रप केमा मात्रै भएको छ त रेसिस्टरमा मात्रै भएको छ त्यो कारणले हामीले के भन्न पायौँ त इक्वल्स टु आर भयो सो इन अ प्योर रेसिस्टिभ सर्किट जेट इज इक्वल टु के हुँदो रहेछ त आर हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट देख्यौँ सो अब यसपछि चाहिँ अर्को टर्ममा जान्छौँ त्यो भनेको पावर फ्याक्टर अब यसलाई हामीले सर्ट फर्ममा पावर फ्याक्टरलाई हामीले सर्ट फर्ममा पिएफ पनि भन्छौँ सो यसलाई डिफाइन गरौँ पहिला यसलाई डिफाइन गर्दाखेरि के हुन्छ त इट इज डिफाइन्ड एज द सिम्पल छ यो चाहिँ एज द कोसाइन अफ द एङ्गल बिट्विन के हुने भयो त एङ्गल बिट्विन भोल्टेज एन्ड सिम्पली भोल्टेज एन्ड करेन्ट फेजर्स अब यसमा हामीले अरू केसमा फरक हुन्छ जस्तो क्यापेसिटिभ सर्किटमा फरक हुन्छ तिम्रो इन्डक्टिभ सर्किटमा फरक पर्छ सो इन्डक्टिभ र क्यापेसिटिभ सर्किटमा चाहिँ त्यो हामी पछि गरेपछि थाहा पाउँछौँ इन्डक्टिभ र क्यापेसिटिभ सर्किटमा दुईटा बिचको फेज डिफ्रेन्स भनेको भोल्टेज र करेन्ट बिचको फेज डिफ्रेन्स भनेको पाई बाई 2 आउँछ है सो त्यो केसमा फरक हुने भयो अहिले चाहिँ हाम्रो यहाँनिर पावर फ्याक्टर भनेको पिएफ छ पिएफ बाई डेफिनेसन पिएफ इक्वल्स टु के भयो त कस 5 भयो त्यो भनेको चाहिँ कस के हुने भयो त दुईटा बिचको एङ्गुलर डिफ्रेन्स कति छ त 0 डिग्री छ सो 0 डिग्री भयो यो कस 0 भनेको के हुन्छ त 1 हुन्छ सो यो टर्म पनि हामीले बुझ्नु पर्यो प्योर रेसिस्टिभ सर्किटको चाहिँ पावर फ्याक्टर भनेको कति हुँदो रहेछ त 1 हुँदो रहेछ सो त्यो भनेको चाहिँ कम्प्लिट पावर चाहिँ 1 भनेको छ नि त सबै पावरहरू गएर केमा चाहिँ कन्ज्युम हुँदो रहेछ त तिम्रो चाहिँ रेसिस्टरमा गएर कन्ज्युम हुँदो रहेछ भन्ने कुरा बुझिन्छ सो अब यसपछि चाहिँ हामी पावर गर्छौँ ओके अब पावरमा चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने पावर भनेको चाहिँ हामीले यसमा एभरेज पावर निकाल्छौँ एभरेज पावर चाहिँ के को निकाल्नु पर्यो त पावर कन्ज्युम्सन भनेको चाहिँ हाफ साइकलमा गरिँदैन पावर कन्ज्युम्सन भनेको चाहिँ फुल साइकलमा गरिन्छ है सो यसमा चाहिँ पावर कन्ज्युम्सन भनेको चाहिँ यो फुल साइकलको अब यहाँ यहाँनिर एउटा कुरा के ख्याल गर भने फुल साइकल भनेको हाम्रो अहिले प्योर रेसिस्टिभ सर्किटमा फुल साइकल भनेको पावरको केसमा पोजिटिभ आइरहेको छ त्यो वेभ फर्म हेर अघि बनाएको वेभ फर्म हेर यस्तो किसिमको बनेको छ सो पावर निकाल्नको लागि पहिला हामी इन्स्टेन्टेनियस पावर निकाल्छौँ एउटा सर्टेन त्यही ठ्याक्कै आरएमएस भ्यालु र हामीले एभरेज भ्यालुमा गरे जस्तै गर्ने हो सो यहाँनिर इन्स्टेन्टेनियस पावर निकाल्छौँ है सो त्यसपछि हामी के गर्छौँ त यसको
एभरेज गर्छौँ यसको चाहिँ टोटल एरियाको चाहिँ हामी के गर्छौँ त टोटल एरिया निकाल्नको लागि हामीले इन्टिग्रेट गर्छौँ। पहिला इन्स्टेन्टेनियस पावर निकाल्छौँ। इन्स्टेन्टेनियस पावर भनेको चाहिँ के हो त सर्ट इन्टरभल अफ टाइमको लागि हो, एउटा इन्टरभलमा एउटा टाइम पिरियडमा एउटा टाइम फ्रेममा हुने भयो। सो यो भनेको एउटा स्ट्राइपको चाहिँ निकाल्ने भयौँ र त्यो स्ट्राइपको निकालिसकेपछि त्यसको इन्टिग्रेसन गर्नु भनेको के हो त यो चाहिँ होल साइकलको वान कम्प्लिट साइकलको चाहिँ पावर निस्किनु हो। अब यहाँबाट पनि के बुझिन्छ भने पावर तिम्रो नेगेटिभ आउँछ भन्ने देखिँदैन। हेर पावर चाहिँ नेगेटिभ आउने देखिँदैन यहाँ, अथवा जेरो आउने पनि देखिँदैन, किनभने दुइटै पोजिटिभ साइकलमा छ। र अर्को चाहिँ बुझेका छौँ नि हामीले यसमा एभरेज भ्यालु निकाल्दाखेरि के गरेका थियौँ त एरिया ओभर द हाफ साइकल डिभाइड बाई के गरेका थियौँ त बेस लेन्थ भनेर भनेको थियौँ। सो पावर निकाल्दाखेरि के गर्नु पर्यो त एरिया ओभर द फुल साइकल डिभाइड बाई के गर्नु पर्यो बेस लेन्थ गर्नु पर्यो। बेस लेन्थ भनेको यहाँ के छ त 0 to 2 पाई भयो। सो सबभन्दा पहिला हामीले इन्स्टेन्टेनियस पावर भनौँ। यो इन्स्टेन्टेनियस पावर भनेको चाहिँ एउटा सर्ट इन्टरभल अफ टाइमको लागि हो। सो हामीले अब गर्दाखेरि जुन स्ट्राइप बनाएर काटेर गरेका थियौँ एभरेज पावरको लागि, यहाँ चाहिँ अब हामीले डाइरेक्टली गर्छौँ। एउटा सर्टेन इन्स्टेन्टको लागि चाहिँ पावर भनेको के हुन्छ त P = IV हुन्छ। सो आई भनेको के हो त IM sin ओमेगा टी, तिम्रो VM sin तिम्रो के भयो ओमेगा टी भयो। अब यहाँ यो एउटा सर्ट इन्टरभल टाइमको लागि चाहिँ हामीले यहाँ काटिराख्नु परेन क्या, किनकि आई भनेको यो ओमेगाले रिप्रेजेन्ट गरिसकेको छ। हेर ओमेगाले के रिप्रेजेन्ट गरेको छ त यो ओमेगा अथवा ओमेगा टीले भनौँ न, ओमेगा टी भनेको एङ्गलै हो। सो यहाँनिर हेर्ने हो भने चाहिँ अब एङ्गल केसँग हेरिन्छ त यो लाइनसँग एङ्गल हेरिन्छ के। सो यसरी बनायो भने तिम्रो यहाँनिर 90 डिग्री भयो, यहाँनिर के भयो त सर्टेन एङ्गल भयो। अब यहाँ एङ्गल बनाइरहेछ, डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट एङ्गल बनिरहेछ। हेर त्यो भनेको चाहिँ के भयो भने ओमेगा टी भ्यारिएबल फर्ममा लिइरहेको छौँ भन्नुको अर्थ दुइटैमा ओमेगा टी भ्यारिएबल फर्ममा लिइरहेको छौँ भने यो चाहिँ हामीले सर्ट इन्टरभल अफ टाइमकै लागि हेरिरहेको हो भन्ने बुझ्नु पर्यो। सो अब यहाँबाट चाहिँ हामीले के भन्न सक्छौँ भने यो चाहिँ IM VM sin स्क्वायर ओमेगा टी भयो। अब यसलाई हामीले चाहिँ 2 sin स्क्वायर ओमेगा टी भनेको 1 - cos 2 ओमेगा टी हुन्छ। त्यो हुनाले चाहिँ मैले यहाँ के गरेँ त IM VM by 2 यो भनेको चाहिँ तिम्रो सिम्पली के हुने भयो त यो भनेको 1 - cos 2 ओमेगा टी भयो। यहाँनिर चाहिँ यो 2 छ, यहाँ डिभाइड बाई 2 गर्दाखेरि चाहिँ 2 sin स्क्वायर ओमेगा टी भनेको 1 - cos 2 ओमेगा टी भयो। सो अब यसमा हेर्ने भने चाहिँ दुईटा टर्म्स आउने भयो। एउटा चाहिँ कन्स्टेन्ट टर्म्स भयो, यहाँ डिभाइड बाई 2 भयो। अर्को चाहिँ IM VM by 2 अनि cos ओमेगा टी भयो है त। यहाँ चाहिँ 2 पनि छ, 2 पनि हुने भयो। सो यसमा चाहिँ दुईटा पार्ट छ। एउटा चाहिँ 10 पावर कन्सिस्ट अफ 2 टर्म्स, एउटा चाहिँ कन्स्टेन्ट टर्म छ है। एउटा कन्स्टेन्ट टर्म भनेको चाहिँ के हो भन्दाखेरि एउटा अकन्स्टेन्ट टर्म है। कन्स्टेन्ट टर्म भनेको यहाँ बुझ यो IM र एउटा सिस्टमको लागि हेर्ने हो भने चाहिँ पिक करेन्ट भनेको के हुन्छ त्यो कन्स्टेन्टै हुन्छ, फिक्सै हुन्छ। पिक करेन्ट भनेको IM र VM भनेको फिक्सडै हो, त्यो चाहिँ हो कि न। सो यो भनेको यहाँनिर IM पनि कन्स्टेन्ट भयो, VM पनि कन्स्टेन्ट भयो, यो 2 पनि कन्स्टेन्ट भयो। सो अ कन्स्टेन्ट पार्ट भनेको चाहिँ के रहेछ भने IM VM by 2 रहेछ। अर्को भनेको चाहिँ एन्ड फ्लक्चुएटिङ पार्ट अथवा पल्सेटिङ पार्ट पनि भन्छौँ। फ्लक्चुएटिङ पार्ट भनेको अर्को भयो, किनकि फ्लक्चुएटिङ किन भयो त यहाँनिर तिम्रो ओमेगा टी छ नि त, यो ओमेगा टीले चाहिँ भ्यारी गर्दा बित्तिकै त्यो पार्ट भनेको चाहिँ फ्लक्चुएटिङ पार्ट भयो। फ्लक्चुएटिङ पार्ट भनेको चाहिँ IM VM by 2, अर्को चाहिँ के हुने भयो त cos 2 ओमेगा टी भयो। सो अब हामीले के गर्छौँ P एभरेज निकाल्नको लागि के गर्नु पर्यो, मैले अघि भने जस्तो P एभरेज भनेको यो फुल साइकलको चाहिँ के भयो त फुल साइकलको एभरेज गर्नु पर्यो। त्यो भनेको यसको एरिया, यो हामीले यो गरेको चाहिँ इन्स्टेन्टेनियस पावर हो, यो सर्टेन एउटा चाहिँ एउटा सर्ट इन्टरभल अफ टाइमको लागि निकालेको हो यो चाहिँ है। सो P एभरेज गर्नलाई यसको यो होलको इन्टिग्रेसन डिभाइड बाई बेस लेन्थ भनेको के हो त 0 to पाई भयो, त्यो गर्नु पर्यो। सो सिम्पली यहाँनिर हेर P एभरेज भनेको 1/2 पाई, यो डिभाइड बाई 2 गरे हुन्छ। सो आखिरीमा 1/2 भएरै नै आउँछ। सो इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्नु पर्यो त लोअर लिमिट भनेको 0 to यहाँनिर यो 2 पाई हुन्छ, 0 to 2 पाईसम्म हुने भयो। VM by IM2 यो पनि बुझिहालिन्छ। यतापट्टि पनि हेरौँ, यहाँनिर माइनस साइन हो, यहाँ यो चाहिँ माइनस साइन हुन्छ। सो यहाँनिर चाहिँ तिम्रो के गर्ने भयो भन्दाखेरि -1/2 पाई 0 to 2 पाई हुने भयो र VM by IM2 भयो, यो पनि बुझेका छौ cos 2 ओमेगा टी d ओमेगा टी भयो। सो अब सिम्पली हामीले यसको इन्टिग्रेट गरेर हेरिराख्नु जरुरी भएन। सिम्पली के हुन्छ भने यसको इन्टिग्रेसन गर्यो भने तिम्रो फाइनली के आउँछ त यो 0 आउँछ, यो गरिराख्नु जरुरी भएन। सो यो पार्ट मात्रै रहने भयो। यो पार्ट रहँदाखेरि हाम्रो के आउने भयो त भन्दाखेरि P एभरेज भनेको चाहिँ 1/2 पाई VM by IM2 हुने भयो र यहाँनिर के छ त
यो डी ओमेगा टी भनेको चाहिँ यसको इन्टिग्रेसन गऱ्यो भने चाहिँ के हुन्छ त यो यहाँनिर मैले थीटा राखेरै गरेँ यो ओमेगा टीलाई चाहिँ एउटा टर्म लियो भने सजिलो हुन्छ यो थीटा भयो भने के आउँछ त यहाँनिर यो थीटा भयो थीटा भनेको चाहिँ 0 to 2 पाई हुने भयो सो यहाँबाट तिमीले 1/2 पाई vm im by 2 हुने भयो यो भनेको 2 पाई माइनस 0 हुन्छ सो यो 2 पाई र यो 2 पाई के भयो काटियो अब यसलाई हामीले के भन्न सक्यौं भने vm/√2 इन्टु के भयो त im/√2 किन भन्दाखेरि √2 इन्टु √2 भनेको 2 हो अब यसलाई हामीले खाली केमा लान खोज्दैछौँ भने आरएमएस भ्यालुमा लाँदैछौँ है सो एसी फन्डामेन्टलमा करेन्टहरु चाहिँ करेन्ट र पोटेन्शियल भनेको चाहिँ आरएमएस भ्यालुमा राखेर गरिन्छ यो मैले आरएमएस भ्यालु किनमा राखिन्छ भन्ने कुरा आरएमएस भ्यालुमा मैले डिस्कस गरिसकेको थिएँ है त सो यहाँबाट हामीले के भन्न सक्यौं त पी एभरेज इक्वल्स टु आईआरएमएस इन्टु के भयो त भीआरएमएस अथवा यहाँनिर हामीले अब के गर्ने भयो त आईभी पनि भन्ने भयो सो यहाँबाट तिमीले एउटा के कुरा भन्न सकिन्छ नि अब यो माथि भनेको आईबी र यो भनेको आईबी फरक हो है त यो हामीले यो प्रुफ गर्दाखेरि चाहिँ यहाँनिर यो आईबी भन्यौं यो आईबी र यो आईबी त फरक हो किन सो फाइनली यो आईबी भनेको चाहिँ तिम्रो आरएमएस भ्यालु चाहिँ हो अब हामीले भनौं न कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि अब यो हामीले पावरको अहिले गर्दै छौं यो आरएमएस भ्यालुको नजिकमा छौं र यहाँ चाहिँ हामीले आरएमएस र इन्स्टेन्टेनियस पावरको कुरा गरिरहेको छौं पछाडी प्रब्लम गर्दै जाँदाखेरि इन्स्टेन्टेनियस करेन्टको कुराहरु इन्स्टेन्टेनियस भोल्टेजको कुराहरु कम आउँछ त्यहाँ चाहिँ करेन्ट भनेर भन्यो भने चाहिँ के बुझ्नु पर्यो त आरएमएस करेन्ट दिइरहेको छ भन्ने बुझ्नु पर्यो के रे तिम्रो एसी फन्डामेन्टलमा चाहिँ है सो अब फाइनली एउटा कन्क्लुजन लेखौं हेन्स पावर इन सो अब यहाँ लास्ट लाइनमा के लेख्यो भने पावर इन रेसिस्टिभ करेन्ट इज अलवेज पोजिटिभ थ्रु फ्लक्चुएटिङ दिस मिन्स दैट द भोल्टेज सोर्स अलवेज कन्स्टेन्टली डेलिभर पावर टु द सर्किट एन्ड सर्किट कन्ज्युम इट भनेको सर्किट भनेको चाहिँ यसमा प्योर रेसिस्टिभ सर्किटमा चाहिँ के भयो त रेसिस्टरले कन्ज्युम गर्छ भन्ने कुरा देखियो अब यसमा पोजिटिभ नआएर तिम्रो पावर इन रेसिस्टिभ करेन्ट इज अलवेज पोजिटिभ भनेको छ सो यो यही भन्न खोजेको हो कि यहाँ पनि पोजिटिभ छ र अर्को नेगेटिभ साइकलमा पनि पोजिटिभ छ अब नेगेटिभ साइकलमा तिम्रो नेगेटिभ भइदिएको भए के हुन्थ्यो त यो पावर चाहिँ 0 हुन्थ्यो त्यो भनेको भोल्टेज सोर्सले चाहिँ कन्टिन्युअसली तिम्रो सर्किटमा चाहिँ पावर डेलिभर नगरेको जस्तो देखिन्थ्यो भनेको रेसिस्टरले चाहिँ पावर कन्ज्युम नगरेको देखिन्थ्यो तर यहाँ त त्यो भएन सो यहाँ चाहिँ के छ त भन्दाखेरि कन्ज्युम गरेको देखिन्छ भन्ने कुरा हो है त ओके अब चाहिँ हामी प्योर रेसिस्टिभ सर्किटको एउटा प्रब्लम सल्भ गर्छौं सो यहाँनिर क्वेशन दिएको छ है त क्वेशन हेरौँ पहिला अब एन एसी सर्किट कन्सिस्ट अफ प्योर रेसिस्टेन्स भनेको छ यो आर दिएको छ हामीलाई र इज कनेक्टेड एक्रॉस एन एसी सप्लाई अफ यो हामीलाई बी दियो है त एप्लाइड भोल्टेज दियो यो फ्रिक्वेन्सी एफ दिएको छ अब हामीलाई चाहिँ सिम्पली करेन्ट निकाल्न भनेको छ पावर कन्ज्युम्ड र राइट डाउन द इक्वेसन फर भोल्टेज एन्ड करेन्ट भनेको छ सो यहाँनिर सोलुसनमा हेरौँ सिम्पली अब फ्रम ओम्स ला हामीले भन्न सक्यौं नि त हैन v इक्वल्स टु आईआर हुन्छ आई भनेको v बाइ आर हुन्छ सिम्पली अब v भनेको हामीलाई 230 भोल्ट दिएको छ आर भनेको 10 दिएको छ यहाँबाट क्याल्कुलेसन डाइरेक्टली आयो केही पनि छैन सबै डाइरेक्ट छ है त यसमा हेर्नुपर्ने कुराहरु भनेको र सेकेन्डमा चाहिँ पावर कन्ज्युम भनेको छ पावर कन्ज्युम भनेको आईभी नै हो फेरि यसमा हामीले करेन्ट निकाल्यो 23 एम्पियर र भोल्टेज भनेको 230 निकाल्यौं सो 5290 वाट चाहिँ के आयो त पावर कन्ज्युम्ड आयो त्यसै गरी अब थर्डमा चाहिँ राइट द इक्वेसन फर भोल्टेज एन्ड करेन्ट भनेको छ सो हामीलाई चाहिँ v इक्वल्स टु vm sin ओमेगा t थाहा छ अर्को चाहिँ i इक्वल्स टु im sin ओमेगा t सो यो सिरिज फलो गर्दै आइरहेको छ भने मैले बारम्बार भनिरहेको कुरा चाहिँ हामीलाई चाहिँ के निकाल्नु पर्यो यसमा यो भनेको पिक करेन्ट vm निकाल्नु पर्यो पिक भोल्टेज यो चाहिँ पिक भोल्टेज भयो र अर्को चाहिँ आईएम भनेको चाहिँ पिक करेन्ट निकाल्नु पर्यो र अब सिम्पली हामीलाई दिएको यो करेन्ट भोल्टेज क्वेशनमा दिएको छ भने मैले धेरै पटक भनिसके हो सो क्वेशनमा दिएको भोल्टेज भनेको चाहिँ यो भीआरएमएस हो इनफ्याक्ट है र हामीले यो जुन आई निकाल्यौ नि त्यो भनेको चाहिँ आईआरएमएस हो सो यहाँबाट हामीले के निकाल्न सक्छौं भने यो थाहा छ हामीलाई अलरेडी भीआरएमएस इक्वल्स टु vm/√2 सो यहाँबाट हामीले के भन्न सक्यौं त vm इक्वल्स टु √2 भीआरएमएस अथवा हामीले यो केसमा त v मात्रै पनि भन्न सक्यौं त्यसैगरी आईएम भनेको पनि हामीले निकाल्न सक्यौं त्यो भनेको √2 आई भयो है र अर्को चाहिँ ओमेगा पनि निकाल्नु पर्ने हुन्छ किनकि हामीलाई राइट डाउन द इक्वेसन फर भोल्टेज एन्ड करेन्ट भनेको छ सो ओमेगा पनि चाहियो हामीलाई हो किन सो त्यसको लागि चाहिँ सिम्पली ओमेगा इक्वल्स टु 2 पाई एफ हुन्छ एफ हामीलाई 50 हर्ज दिएको छ सो यही अनुसार हामीले क्याल्कुलेट गर्दाखेरि आईएम निकाल्यौं 32.53 भीएम हाम्रो 325.27 आयो त्यसैगरी ओमेगा भनेको 314.16 रेड पर सेकेन्ड भनेर आयो अब त सिम्पली हामीले यो सबै भ्यालुहरुलाई राख्दिन्छौं इक्वेसन अफ एप्लाइड भोल्टेज यो भयो नि त हैन र
सो एप्लाइड भोल्टेजमा भिएम भनेको चाहिँ के राख्यो त भिएम भनेको यहाँ माथिबाट 325.27 भयो साइन यो यहाँ राख्यो सिम्पली सो हामीले यो चाहिँ एप्लाइड भोल्टेजको इक्वेसन निकाल्यौँ त्यसैगरी अब करेन्टको लागि पनि सिम्पल छ करेन्टको लागि पनि के हुन्छ त दुईटै फेजमा हुन्छ भोल्टेज र करेन्ट चाहिँ दुईटै फेजमा हुन्छ प्योर रेसिस्टिभ सर्किटको केसमा सो आई इक्वल्स टु आइएम साइन ओमेगा टी भयो सो आइएम भनेको हामीले के निकालेको थियौँ यहाँ आइएम भनेको 32.53 सिम्पल भ्यालु छ है त सो साइन 314.16 टी भयो सो अब यस्तै खालको प्रब्लम हुन्छ प्योर रेसिस्टिभ सर्किटमा सिम्पलै खालको हुन्छ तर फर्मुलाहरू चाहिँ याद हुनु पर्यो र हामी नेक्स्ट भिडियोमा चाहिँ प्योर क्यापेसिटिभ सर्किटको बारेमा डिस्कसन गर्छौँ त्यसपछि इन्डक्टिभ हुँदै यो सिरिजलाई कन्टिन्यू गर्नेछौँ सो लाइक गरौँ कमेन्ट गरौँ सेयर सब्सक्राइब गरौँ आजलाई यति नै थ्याङ्क यू